गगन थापा नेपालका राजनीतिज्ञ तथा नेपाली काँग्रेसका नेता हुन्। प्रखर वक्ता थापा जनआन्दोलन दुईबाट राजनीतिक वृत्तिमा चिनिएका हुन्। आजको यो भिडियो गगन थापाको सेरोफेरो उहाँको जीवनीमा आधारित रहनेछ र उहाँको बारेमा सबै कुरा आज हामी यस भिडियोमा गर्नेछौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। थापाको जन्म 2033 सालमा काठमाडौँको प्रस्तुति ग्रहमा भयो। उनका मातापिता महेन्द्र कुमार थापा र रामेश्वरी थापा हुन्। गगनको बाल्यकालको केही समय सिन्धुपाल्चोकको जिल्लामा बित्यो। उनका पिता महेन्द्र नेपाल विद्युत प्राधिकरणमा इन्जिनियर थिए। गगनका एक दाजु र दुई भाइ छन्। दाजु पवन हुन् भने भाइहरूमा सुमन र जीवन। गगनले सिद्धार्थ वनस्थली हाईस्कुलमा पढे। त्यहाँ पढुन्जेल उनको इच्छा डाक्टर इन्जिनियर बन्ने नै थियो। परिवारमा पनि त्यही सिकाइन्थ्यो, विद्यालयमा पनि त्यही उनलाई घोकाइन्थ्यो। 2046 सालको जनआन्दोलनमा गगन सक्रिय भए। त्यतिबेला उनी कक्षा 9 पढ्थे, तर राजनीतिमा लाग्ने सोचाइ नै थिएन। दोस्रो संविधान सभामा कृषि तथा जलस्रोत समितिको सभापतिको प्रभावशाली भूमिका निर्वाह गरेका थापा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा एक सभासदको रूपमा सदा चर्चाको शिखरमा रहे। समाजशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका थापाले 2058 सालदेखि 2061 सालसम्म नेभी सङ्घको महामन्त्री भएर काम गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि थापा राजाको सक्रिय शासनको बेला काङ्ग्रेस पार्टी गणतन्त्रको आवाज प्रखर रूपमा उठाउने युवाको रूपमा परिचित हुन्। दर्जनौ पटक हिरासत परेका थापा चलचित्र हेर्ने, अध्ययन र घुमफिर गर्ने आफ्नो रुचि बताउँछन्। संविधान सभामा नेपाली काङ्ग्रेस नामक पुस्तकका लेखक थापाले नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीकी छोरी अञ्जना केसीसँग 2065 वैशाखमा विवाह गरेका थिए। जनआन्दोलन 2062-63 तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन विरुद्धको आन्दोलनमा आक्रामक भाषण गरेर चर्चामा आएका थापा 12 महाधिवेशनमा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्य निर्वाचित भएका थिए। 13 महाधिवेशनमा कृष्णप्रसाद सिटौलाको टिमबाट महामन्त्रीको उम्मेद्वार बनेर तेस्रो स्थान हासिल गरे पनि सम्मानजनक मत प्राप्त गरेका थापालाई महाधिवेशन सकिए लगतै केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। उनी 2064 सालको संविधान सभा निर्वाचनमा समानुपातिक र 2070 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 संविधान सभामा विजयी भए। 2073 छोटो कार्यकालका लागि स्वास्थ्य मन्त्री भएका थापाले स्वास्थ्य क्षेत्रमा सुधारका थुप्रै प्रयास गरेका थिए। 2071 उनी संसदको कृषि तथा जलस्रोत समितिको सभापति पनि भएका थिए र त्यसमा काम गरेका थिए। दुई पटक राजद्रोहको मुद्दा खेपेका थापा पटक पटक जेल परेका छन्। संविधान सभा वा संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका थापा 2074 सालको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्य निर्वाचित भए। संविधान कार्यान्वयन जनजीविकाका सवालमा संसदमा निरन्तर आवाज उठाउने र सत्तालाई जहिले घचघच्याउने काम उनले गर्दै आएका छन्। सोलुखुम्बुमा जन्मे पनि काठमाडौँमा उनी राजनीतिमा सक्रिय छन्। हुन त गगन थापाको आफ्नो ग्राफ यानि कि राजनीतिक ग्राफ उच्च छ, तैपनि यसपालि 2079-80 जो चुनाव छ, यो चुनावमा हेर्न बाँकी छ जनताले मत कस्तो नतिजाले वा कस्तो प्रकारले दिने रहेछन्। यदि यसपालि उनलाई जनताले जिताएनन् भने उनको प्रधानमन्त्री बन्ने सपना अधुरो रहनेछ भने, यदि उनी जिते भने प्रधानमन्त्री पदको लागि उनीभन्दा प्रमुख र प्रबल दावेदार अर्को कुनै देखिँदैन। आजको यो भिडियो तयार पार्दा अनलाइन केन्द्रबिन्दु र विकिपिडिया जस्ता अन्य अनलाइन स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।